यदि केन्द्रीय कार्य समितिको बैठक यो 5 वर्ष त्यहाँ पिटापिट नभइकन चल्यो भने यो हाम्रो लागि सौभाग्यको कुरा हुनेछ र म त्यो नहोस् भन्ने कामना गर्छु। शेखर कोइरालाले ल्याएको मत भनेको शेरबहादुर विरोधी मत हो। रामचन्द्रको पनि छ त्यहाँ होइन, शेरबहादुर विरोधी मत हो, शेखर कोइरालाको पक्षको होइन क्या। शेरबहादुरलाई कसरी हराउने होइन, आफू कसरी सभापति हुने, त्यो गलत बाटोमा उहाँहरू हिँड्नुभयो हुनाले उहाँले हार्ने कुरा निश्चित थियो। शेरबहादुरजी त गएको पटक भन्दा यो पटक धेरै कडाइका साथ अगाडि जानुहुन्छ। शेरबहादुर र शेखर कोइरालामा केही पनि भिन्नता थिएन। सुन्नुहोस्, केही पनि छैन। 12 बुँदे सम्झौताको संयोजनकर्ता शेखर कोइराला, हस्ताक्षरकर्ता शेरबहादुर देउवा, होइन। धर्मनिरपेक्षता शेरबहादुर पनि शेखरको पनि दुईटैको अवधारणा, सङ्घीयता होइन, गणतन्त्र, धर्मनिरपेक्षता दुवै एकै ठाउँमा छन्। अनि कहाँनिर फरक छ? काङ्ग्रेसको जुन सङ्गठन प्रणाली छ, पार्टीभित्रको आन्तरिक निर्वाचन, त्यसलाई चाहिँ तपाईँले परिवर्तन गर्नुपर्छ। यो हाम्रो पद्धति होइन। यो अहिले जो अवलम्बन गरिराखेका छ यो वामपन्थीहरूको पद्धति हो। वामपन्थीहरू के भन्छन् भन्दाखेरि पार्टी सर्वेसर्वा भन्छन्। हामीहरू के भन्छौँ भन्दाखेरि इलेक्टेड बडी सर्वेसर्वा हो। तपाईँ अमेरिकाको राष्ट्रपतिको नाम तपाईँलाई थाहा होला, बेलायतको प्रधानमन्त्रीको नाम थाहा छ, भारतको प्रधानमन्त्रीको नाम थाहा छ, त्यहाँको सभापतिको नाम तपाईँलाई थाहा छैन? छैन। कम्युनिस्ट मुलुकहरूमा चाहिँ चाइनाको, रुसको, त्यहाँको सभापति, कोरियाको सभापतिको नाम थाहा हुन्छ हामीलाई। भने मतलब के भने पार्टी ह्याभी हुन्छ वामपन्थी मुलुकमा, र डेमोक्रेटिक मुलुकहरूमा चाहिँ इलेक्टेड बडी ह्याभी हुन्छ। र नेपालमा हामीले के गर्यौँ, यसको चाहिँ अब यो पहिलो संविधान 47कै संविधानको पालादेखि हामीले थाहा नपाइकन संविधान सुधार आयोगमा वामपन्थीहरू थिए, उनीहरूले यो कम्युनिस्ट प्याटर्न नेपाली राजनीतिमा घुसाइदिए। संविधानमा लेखियो पार्टीको पदाधिकारीको निर्वाचन गर्ने भनेर, त्यो गलत हो। हाम्रो पार्टीमा मलाई लाग्छ जुन दिनसम्म यसो गरिँदैन तबसम्म यो काङ्ग्रेसले मतलब आफ्नो भूमिका खेल्नै सक्दैन। यसमा के हो भन्नु होला भनेदेखि हाम्रो अहिलेको जन संरचना भनेको वडा, नगर, गाउँ, क्षेत्र, प्रदेश, केन्द्र, यो सबै ठाउँमा सभापतिको मात्रै निर्वाचन गरेर बाँकी सभापतिले मनोनित गर्ने व्यवस्था गर्नुपर्छ। त्यो त निरङ्कुश होला नि त। निरङ्कुश हुँदैन डेमोक्रेसीमा। गिरिजाप्रसादले त्यही गर्दाखेरि गिरिजाप्रसाद निरङ्कुश भयो। डेमोक्रेसी नेपालमा मात्रै होइन नि त, संसारभरि यसै गरेर। भारतमा मोदीले के गरेछ? यसै गरे। सोनिया गान्धीले के गरेछन्? यसै गरेछन्। अमेरिकामा के छ? यस्तै छ। मैले भने यो सिस्टमको कुरा हो क्या। हामीले पार्टी भनेको समान विचारधारा भएका मान्छेहरूको एउटा समूह हो क्या। समान विचारधारा भएका मान्छेहरूमा झगडा हुँदैन। त्यस कारणले पार्टीमा र अर्को के भनेदेखि यो पार्टीको कार्यकारी पदमा बसेको मान्छे, जस्तो पार्टीको सभापति, उपसभापति, सचिव, सहसचिव, कोषाध्यक्ष चाहिँ सरकारी कार्यकारी निकायमा निर्वाचित या मनोनित भएमा पार्टीको पदाधिकारीबाट राजीनामा दिनुपर्ने। यो दुईटा कुरा गरेन भने काङ्ग्रेस उँभो लाग्दैन। काङ्ग्रेस त उँभो बाटो यही मात्रै हो। अब तर लोकतान्त्रिक भएन, आफै लोकतान्त्रिकै हो। होइन, जस्तो गिरिजाप्रसाद कोइराला नेतृत्वमा हुँदासम्म गिरिजाप्रसाद कोइरालाको एकल निर्णय चलेको थियो, केन्द्रीय कमिटीको बैठक बोलाउनु पर्दैन थियो। उहाँले गरिदिनु भयो भने तपाईँहरूले 12 बुँदे त मान्दै आउनु पर्यो। त्यो केन्द्रीय कमिटीबाट पारित भएको त होइन। यस्ता गलत हुँदो रहेछ नि। त्यो सुन्नुहोस् न, कुनै पनि मुलुकको पार्टी सभापतिले नै आफ्नो पार्टीलाई धाराशाहीमा लान्छु भन्यो भने अरूले मैले बचाउन खोजेको थिएँ भन्नु निरर्थक कुरा हो। कोही पनि त्यो राख्नै सक्दैन। सभापतिको ध्येय के हुन्छ भने आफ्नो समयमा चुनाव जिताएर सरकार बनाउने हुन्छ। त्यसलाई सहयोग गर्नुपर्ने अरू कार्यकर्ताको काम हो। हेर्नुहोस्, इन्डिया जस्तो मुलुकमा झगडा, बिजेपीको अहिले 10 वर्ष भइसक्यो, कहीँ पार्टीमा झगडावाद देख्नु भएको छैन। त्यो हुँदैन। अब या त हामीले के भने इन्जेक्सन वामपन्थी विचारको हामीलाई दिएको छ क्या, अनि हामी आन्तरिक लोकतन्त्र भन्छौँ। यो आन्तरिक लोकतन्त्र भनेको वामपन्थी धारणा हो के। बरु केपी ओलीले चाहिँ खल्तीबाट निकालेर पढ्यो, एकदम ठिक। त्यो ठिक हो, अहिले ठिक हो।
केपी ओली ठिक बाटोमा गयो, जुन बाटोमा काङ्ग्रेस जानु पर्थ्यो त्यो बाटोमा केपी ओली गयो। काङ्ग्रेस चाहिँ किन जान नसके, कसको कारणले यस्तो भयो? अब काङ्ग्रेसभित्र त्यही मैले भने यो वामपन्थीको रक्तबीजहरू, यसमा अलिकति भिलियनको रोल चाहिँ कृष्ण सिटोलाले खेल्नुभयो। कसरी? होइन, यो सब कुराहरूमा उहाँ त्यो विधान बनाउने के भन्छ, सुशील कोइरालाको पालादेखि नै उहाँले चाहिँ यो खालको भूमिका त्यहाँ निर्वाह गर्नुभएको छ र उहाँलाई अब के तागत छ मलाई थाहा छैन। अब शेरबहादुरजी पनि हार्न सक्नुहुन्न, रामचन्द्रजी पनि, शेखर पनि। गिरिजा प्रसाद कोइराला शक्तिमा हुँदासम्म उहाँकै हालिमुहाली थियो, सुशील कोइराला शक्तिमा हुँदा उहाँकै संविधानमा अझ शेरबहादुरलाई होइन, अब यो पार्दिनु भयो त। संविधान बनाउने कुरामा पनि उहाँको भूमिका धेरै ठुलो थियो। अनि उहाँलाई के शक्ति छ त्यस्तो? अब मलाई थाहा छैन त्यो, तर मैले त उहाँले भारत दाइना हो शक्ति होइन, भिलियनको रोल भने नि मैले, भिलियनको रोल धेरै बेरसम्म त्यो रहिरहन्छ, तर त्यो हिरोको जति पर्मानेन्ट हुँदैन, हिरोको अन्तिममा आउँछ। अब नि तपाईँले अलिकति हार्नै पर्ने बनाइदिनु भयो मलाई। जस्तो काङ्ग्रेसभित्रको अवस्था बिग्रेको कारण र काङ्ग्रेसको जुन विधानमा काङ्ग्रेसको शरीरमा वामपन्थी इन्जेक्सन लगाएपछि भनेर बडो गम्भीर कुरा गर्नुभयो तपाईँले। यो कहिलेसम्म वामपन्थी इन्जेक्सनको यो दूषित रगत बोकेर काङ्ग्रेस होइन? त्यो त हाम्रो उनै छैन। हामीसँग अहिले नेपाली काङ्ग्रेस जो बिपी कोइरालाले उ गर्नुभयो त्यसको रगतै छैन। अहिले देख्नुभयो नि तपाईँको यो हाम्रो नेताहरूले, म नाम लिन चाहन्न, पटक पटक के भनेका छन् भने यो कोलिसन कल्चरको विकास गर्नुपर्छ भनिरहेका छन्। त्यो भने के भन्दाखेरि शेरबहादुरलाई पनि चुनाव जित्नु छ, रामचन्द्रलाई पनि छ, माधव नेपाललाई पनि छ, पुष्पकमल दाहाललाई पनि छ, ओलीसँग डराउनु भएको छ उहाँ। शेरबहादुर त अस्ति भन्नुभयो ओलीको जस्तो तानाशाही सरकारी हो देशमा, ओलीको विरुद्ध हामी लड्ने। कसको विरुद्ध लड्ने हामी? होइन, किन लड्ने? ओली तानाशाहीको प्रतीक भन्नु यो चाहिँ मतलब आफूलाई मिनिमाइज गरेको हो क्या। ओली हरेक पार्टी, अनि ओलीको विरुद्ध तपाईँको यो 5वटा पार्टीको गठबन्धन भएर चुनाव लड्ने जो भन्नुभएको छ त्यसले नेपाली काङ्ग्रेस समाप्त हुन्छ। त्यसो भए राजेन्द्र लिङ्गदेन जो अहिले बडो चर्चामा छन्, तिनले गएर भने नि नेतालाई जम्मै चोर भन्छन् गाउँघरको चौतारोमा बसेर भनेर भन्ने आँट गरे। के साँच्चीकै राजेन्द्र लिङ्गदेनले भनेको दिशामा गएको? अब राजेन्द्र लिङ्गदेनले त्यो शब्द अब एउटा पोलिटिकल मान्छेले त्यति हदमा नबोलेदा राम्रो हुन्थ्यो। तर म अहिले चाहिँ आफ्नो टिकट आफै लिउँ, असल मान्छेलाई जिताउँ अभियान अन्तर्गत तनहुँको 35वटा वडामा, मेरो क्षेत्रमा 42 वडा छ, 35वटा वडामा हिँड्दा प्रत्येक ठाउँमा मान्छेहरू, चाहे सबै पार्टीका मान्छेहरूसँग मैले भेटेँ, साँच्चै नै दलहरू चाहिँ अलोकप्रिय छन्। चोरै भन्छन्? चोर त मैले मसँग भनेन, त्यो शब्द राजेन्द्र लिङ्गदेनले प्रयोग नगरे भए राम्रो हुन्थ्यो। तर दलहरूको प्रभाव चाहिँ छैन। के कारण हो यस्तो भएको? अब त्यो चाहिँ अब जनताहरूको महत्त्वाकाङ्क्षा बढी पनि भएको हुनसक्छ, त्यो दलहरूले पुरा नगरे पनि हुनसक्छ। दलहरूको बारेमा जुन कुराहरू समाजमा आउँछ नि त्यसलाई खण्डन गरेर तथ्य कुरा नल्याइदिएको पनि हुनसक्छ, अनेकौँ कुराहरू हुनसक्छन्। तर साँच्ची नै दलहरू गाउँमा लोकप्रिय चाहिँ छैनन्। भनेपछि काङ्ग्रेसको नेतृत्वमा जाउँ न एकचोटि। जस्तो सभापतिको क्यान्डिडेट शेरबहादुरको देउबाबाट विमलेन्द्र निधिले चुनौती दिए शेरबहादुरलाई, उनले त्यो गन्दा पनि गरेनन्, सिटोलालाई मिलाएर अगाडि बढे। यतातिरबाट एउटै उम्मेदवार बनाउँछौ, साझा उम्मेदवार बनाउँछौ भन्दै जाँदाखेरि उम्मेदवार 2टा बने। यता रामचन्द्र पौडेलले म सहभागी नै हुन्न, महाधिवेशनको उद्घाटन समारोहमै आउन्न भनेर रामचन्द्र पौडेल चाहिँ घरै बस्नुपर्ने अवस्था आयो, भोटै हाल्न आएनन्, प्रचारै गरेनन्। यो चाहिँ किन गरे? यसले के? अब उनी चाहिँ के हो भन्नुहोला भन्दाखेरि अब यो मैले भने यसमा यस्तो हो क्या, एकजना मान्छे जो चाहिँ तपाईँको नेतृत्व गर्ने मान्छेले त अर्काले नेता घोषणा गर्ने होइन क्या, आफै नेता घोषणा गरेर सकेसम्म सबैलाई एकोमोडेट गर्न कोसिस गर्नु पर्थ्यो। होइन भने त स्वाभाविक रूपमा जब जस्तो त्यो ग्रुप तथाकथित ग्रुपमा तपाईँको शशाङ्क त निर्वाचित महामन्त्री हो नि, शेरबहादुरसँग उनले अपोजिसनको भूमिका उसले निर्वाह गर्नुपर्थ्यो। शशाङ्कले त आत्मसमर्पण गरे। अब शेखर कोइरालाले त्यो ग्रुपको नेतृत्व गर्न सकेनन्, ग्रुपको नेतृत्व रामचन्द्र पौडेलले गर्ने।
अनि पार्टीको चुनाव चाहिँ अर्कोले लड्ने त्यस्तो नै हुन्छ कहीँ। रामचन्द्रले लड्नु पर्थ्यो। हारे पनि जिते पनि उसले होइन, उनीहरूले या त रामचन्द्रलाई नलडाउने हो भने अन्तिमसम्म किन नेता बनाएको? मलाई सैद्धान्तिक रूपमा मेरो भनाइ के हो भने या अब सारा रणनीति रामचन्द्रले बनायो भन्नु पऱ्यो नि त। 5 वर्षसम्म भागभण्डा सरकारमा पठाउने मन्त्री के अरे कार्य सबै काम रामचन्द्रले नै गरे होइन। त्यो संसदको विघटनपछि आन्दोलन गरेर शेरबहादुर प्रधानमन्त्री बन्नुपर्छ भने बनाओ हो। अब त्यो त गलत, त्यसैले मैले भने नि योसँग क्षमता थिएन क्या। यदि शेखरलाई सभापतिमा लड्नु पर्ने थियो भने पहिला त आन्तरिक भित्र त 1 वर्ष मिलाइसक्नु पर्ने। तर उनले भनिरहेको थियो नि म सभापति भन्दा अरू क्यान्डिडेटमा लड्दैन भनेर। तर होइन, त्यो भनेर त भएन नि, उनले त्योभन्दा पहिला नै होइन। जस्तो के हुन्छ भन्नु होला भनेदेखि तपाईँको एकछिनलाई तपाईँ मसँग मिल्नुहुन्न त के अब अन्तिम कुरा जब म कुनै कुराको लागि कटिबद्ध छु भने तपाईँ मिल्नु भने तपाईँ छोडिदिने, आफ्नो बाटो समात्नु पर्थ्यो। त्यसको कम्पेन्सेट कसरी गर्ने? एकछिनलाई डाक्टर शेखर कोइरालालाई सभापतिमा लड्नु थियो भने शशाङ्कलाई हटाउनु पर्थ्यो। नहटाउने हो भने शशाङ्कले नोक्सान पार्ने कुरालाई कसरी कम्पेन्सेट गर्न सकिन्छ गर्नु पर्थ्यो। ध्यान पुगेन। रामचन्द्रलाई उहाँले छोड्ने होइन र आफै हुन खोजेको हो भने त रामचन्द्रबाट कति नोक्सान हुन्छ त्यसको क्षतिपूर्ति गर्नु पर्थ्यो। त्यो तयारी भएन। अथवा एकछिनलाई मानिलिउँ, एकछिनलाई जस्तो यदि लक्ष्य के हो त? तपाईँले भनिरहनु भएको छ, म मिडियाले भनेको देख्छु, शेरबहादुरलाई हराउने लक्ष्य थियो भने एकछिनलाई प्रकाशमानले सभापति बनाएर या शेरबहादुरकै ग्रुपको विमलेन्द्र निधिले सभापति बनाइदिए भए के हुन्थ्यो? के हुन्थ्यो भन्दाखेरि त्यो त भएन नि त। आफू हुने सभापति चाहिँ सभापति माने शेरबहादुरलाई हराउने रणनीति भएन। त्यो रणनीतिको कारण उनीहरूले रणनीति बनाउन नसकेका कारण चुनाव हारे। यो त प्रष्ट भयो तपाईँले भन्नुभयो। तर रामचन्द्र पौडेलले अन्तिममा म मतदानमा पनि सहभागी हुँदैन, म उद्घाटनमा आउँदैन भन्ने मान्छे आए अनि घरमै बसेर उनले विज्ञप्ति निकालेर बसे। त्यो उनले त्याग भने के गणेश मान र कृष्ण प्रसाद भट्टराईसँग रामचन्द्रलाई तुलना गरियो, उनले त्याग गरे भनेर। के साँच्चीकै रामचन्द्र पौडेलको त्याग हो? होइन, अब उनको बारेमा मैले यति त भन्न पर्यो तपाईँको सहकर्मी जिल्लावासी होइन, हेर्नु व्यक्तिगत कुण्ठामा आएर मैले तपाईँले यो प्रश्न सोधेको छैन। होइन, त्यो त्याग हो कि होइन? मेरो जिल्लामा अहिले कमसेकम 10,000 मान्छेले क्रियाशील सदस्य नलिएर त्याग गरेका छन्। त्यो हो त्याग भने? त्यागै हो नि, चुनावै लडेनन्, कुनैमा आउँदै आएनन्। अनि सभापतिको सर्वसम्मत टिकट नपाएपछि महाधिवेशनमा नजानु त्याग हो कि होइन? आफ्नो पक्षका उम्मेदवारको प्रचार नगर्नु त्याग हो कि होइन? म यो जान्न चाहन्छु। त्यो भन्दा मूर्खता केही पनि हुँदैन। राजनीतिमा कि त राजनीति छोडेकै सन्यास लिएको घोषणा गर्नु पर्यो, त्यो पनि नगर्ने। त्यसको विकल्प यदि सन्यास लिएको घोषणा गरे भए भोट हाल्न नजाने कुरा ठिक छ। नत्र के भयो भनेदेखि तपाईँको यो एउटा पार्टीको मान्छेले आफ्नै पार्टीको चुनावमा पनि आफ्नो समूहको उम्मेदवारलाई आफू अघिल्लो दिनसम्म आफू समूह बनाएर बस्ने, सभापतिको लागि एउटा समूह बनाउने, अनि भोलिपल्ट म चाहिँ कतै छैन भनेर भन्न चाहिँ फेरि आज पर्सिपल्ट म त एकातिरको भनेर भन्न मिल्दैन। तर त्यो कति बेला मिल्छ भन्दा यदि उनले चाहिँ राजनीति नै छोडेको हो भनेदेखि चाहिँ नजान मिल्छ। यसलाई त्याग भन्न मिल्दैन होइन त? अब यो त्याग त यस्तो धेरैले गरेका छन् त्याग। अहिले मैले पनि त त्याग गरेको छु, म कहीँ नै आइनँ, मेरो त्याग होइन र। तर गणेशमान र किशुनजीको ठाउँमा रामचन्द्र पौडेल पुगे भनेर फेरि व्याख्या गरेको धेरै। त्यो त गणेशमान र किशुनजीको अवमूल्यन हुन्छ। अब सभापति नपाएपछि घरमा बस्नु चाहिँ त्याग होइन भन्नेमा हामी प्रष्ट भयौँ। अब त्यो धेरै बस्या हेर्न अब नेपाली काङ्ग्रेसमा दुईवटा समूह त पहिलेदेखि चल्दै आएको थियो। पछिल्लो समयमा पौडेल र देउबा भनेर भनिन्थ्यो। अब त पौडेलले त्यो हैसियत राखेनन् जस्तो देखिन्छ। अब पौडेलको हैसियत के हुन्छ त पार्टीमा? होइन, अब त्यो मलाई त्यही अब त्यसबारेमा म अरू धेरै भन्नु उचित हुँदैन। अब यो किनभने उनी मेरो त्यो गणनामा छैनन् भनेपछि अब पौडेल र देउबा समूह भन्ने हुन्छ कि हुँदैन पार्टीमा भने मैले? अब त्यो त अब त शेखर र देउबा होला।
अब कहाँ त कहाँ अड्छन् त, अब कहाँ भेटिन्छन् त खोजेर? होइन अब त्यो चाहिँ उहाँलाई सोध्नुहोस्। ठिक छ, योमा तपाईँ धेरै बोल्न चाहनु भएन। अब नि जस्तो शेरबहादुर देउवाको विपक्षमा उठेका प्रकाशमान र विमलेन्द्र अघिल्लो दिनसम्म शेरबहादुरको विकल्प खोज्नुपर्छ, जसले हाम्रो समूहबाट धेरै मत ल्याउँछ अथवा शेरबहादुर इतरबाट जसले धेरै मत ल्याउँछ त्यसलाई एउटै बनाएर मोर्चा गरेर शेरबहादुरको विकल्प दिनुपर्छ भनेका मान्छेहरू बिहान हुँदै शेरबहादुरले अलि धेरै मत ल्याएपछि लल्याक लुलुक परेर शेरबहादुर देउवातिर जानुले चाहिँ के सङ्केत गर्छ? अनि त्यो उहाँहरूलाई अरू त केही सन्देश दिँदैन, त्यसले व्यक्तिगत रूपमा उहाँहरूलाई नोक्सान भयो। दुइटैले नोक्सान भयो, विमलेन्द्र र निधिलाई। केले खेल्यो होइन त्यो त थाहा छैन, तर कुरा के भने उहाँहरूले चाहिँ अब उहाँहरूले भोट जम्मै शेखरलाई हालेको भए पनि शेरबहादुरजीले जित्नुहुन्थ्यो। कसरी? किन जोड्दाखेरि त त्यस्तै छ। होइन त्यो चाहिँ के छ भन्नु होला भने प्रकाशमान र विमलेन्द्र निधि दुइटै हिजो प्रजातान्त्रिक काङ्ग्रेसका मान्छेहरू, शेरबहादुरकै मान्छेहरू न उहाँहरू। त्यसमा उहाँहरूलाई आउने अत्यधिक भोट चाहिँ त्यही समूहको हो क्या। त्यस कारणले प्रकाशमान र विमलेन्द्रजीले भनेर पनि सबै भोट शेखरलाई जाँदैन थियो। त्यस कारणले त्यो परिस्थितिमा उहाँहरूको भोट कुनै हुन्थेन। उहाँहरू चाहिँ चुपै लागेर अब उहाँहरू त हारिसक्नु भएको थियो नि त, उहाँहरूको बाकस त थापिँदैन थियो, किनभने उहाँहरूको होइन भनेपछि अब जुनसुकै हालतमा पनि देउवाले जित्थे चुनाव, चिन्थे, उनीहरूले शेखरलाई समर्थन गरे भए पनि पुग्दैन थियो। तर आज हेर्नुहोस् त प्रकाशमान र विमलेन्द्र निधिको कति धेरै आलोचना छ। हो त त्यो महेन्द्र नारायण निधि र गणेश मानको जुन किसिमको विरासत थियो त्यसलाई ध्वस्त बनाउने होइन, त्यो गल्ती भयो। त्यो उहाँले अब कसँग सल्लाह लिनुभयो त्यो चाहिँ नगरिदिएको। अब हुन त उहाँहरूको मसँग कुरा भएको छैन, तर त्यति बेला अब उहाँहरू चुनावबाट बाहिरिनु भयो, सिद्धियो के भएर होइन। उहाँको आफ्ना मान्छेहरूलाई कसलाई भोट हाल भनेर मुखले भनिदिए भए भइहाल्थ्यो। त्यो वक्तव्यबाजी गरेर बोल्न हुन्थेन। अब नि यो एउटा है, तपाईँसँग यो कुरा मैले जान्न खोजेँ, कतिपयले के भन्छन् भने शेरबहादुर देउवाको नेतृत्वमा त प्रकाशमान र विमलेन्द्र दुइटै बसेका, मन्त्री पनि भएका, अन्डरमा महामन्त्री र उपसभापति पनि भइसकेका मान्छेहरू, उनीहरूलाई शेरबहादुरको मुनि बस्न अप्ठ्यारो भएन। तर शेखर कोइराला दुईवटा महाधिवेशनमा केन्द्रीय सदस्य भएका, योभन्दा अगाडि कुनै पनि पदाधिकारी नभएका जुनियर मान्छे भएको हुनाले पनि उनलाई जिताउन न प्रकाशमानमा रुचि देखियो, न विमलेन्द्रमा, न रामचन्द्रमा, न शशाङ्कमा, सबैभन्दा जुनियर मान्छे भएको हुनाले शेरबहादुर शेखरको यो अवस्था भयो भन्छ। त्यो होइन, उहाँहरू आफू जित्ने सबै त्यो त शेरबहादुरलाई हराउने त रणनीति नै थिएन। उहाँहरू सबैको आफू जित्ने। त्यसबाट तपाईँले सुन्नुभएको छ नि त अन्तर्वार्ताहरूमा, म जित्छु, शेरबहादुरलाई म लडाउँछु, शशाङ्कले म बाहेक कसैले हराउन्न भनेर भन्दै आएको थिए। तर कोइराला परिवारमा शशाङ्क कोइरालाले शेखर कोइरालालाई गएर मत माग्दिन सक्दैनथे? विभीषण बने भने माग्नु पर्थ्यो। किन होला त्यस्तो भएको? हिजो बिपी र मातृकाको लडाइँ पनि त्यस्तै त्यो त होइन, अब उहाँहरूको अपरिपक्वता हो। भन्नुको मतलब शशाङ्क र शेखरको अपरिपक्वता होइन, शेखरको त अब चुनाव लडाइ मान्छेको के अपरिपक्वता, उहाँले विन ओभर गर्न सक्नु भएन शशाङ्कलाई, त्यो त कमजोरी नै भयो होइन। तर शशाङ्कले जेसुकै भए पनि उहाँले अन्त पनि कुनै कारण त दिनु भएन भोट हालेको होइन। त्यस कारणले दुइटै प्यानलमा केन्द्रीय सदस्यको नाम छ। अब त्यसले लाग्यो होला उहाँलाई म लोकप्रिय छु भनेर, त्यो कुनै अर्थ। तर यस्तो भन्छन् नि मान्छेले, अब शेरबहादुर, शशाङ्क, रामचन्द्र यी सबै एकै ठाउँमा आइसके भनेर भन्छन् नि, आएका हुन् अब? होइन, यहाँ त यो हाम्रो यो पार्टीभित्रको आन्तरिक कुरा हो। हेर्नुहोस् होइन, यहाँ कसैको बिचमा केही फरकै छैन, कसैको बिचमा केही भिन्नता नै छैन भनेदेखि त्यो एक ठाउँमा आउनु र नआउनुमा के अर्थ हुन्छ? र त्यो मामलामा शेरबहादुरजी धेरै चलाक हुनुहुन्छ। उहाँहरूले चाहिँ अब त्यो सबैलाई समय सन्दर्भमा आफ्नो आवश्यकता अनुसार प्रयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ। सबै प्रयोग हुन्छन्। हुन्छ। अब शशाङ्क के अरे शेखर कोइरालाले ल्याएको मतलाई कम मान्न सकिन्छ? अब शेखर कोइरालाले के शेरबहादुर देउवालाई सजिलोसँग काम गर्न देला नि? हिजो जस्तो अहिले मलाई एकदमै भन्नुहुन्छ भने त्यो त अर्को कुरा हो। तर शेखर कोइरालाले ल्याएको मत भनेको शेरबहादुर विरोधी मत हो। रामचन्द्रको पनि छ त्यहाँ? होइन, शेरबहादुर विरोधी मत हो, शेखर कोइरालाको पक्षको होइन क्या। शेरबहादुर विरोधी खेमाको नेतृत्व गर्न शेखर कोइराला सक्छन्? त्यो होइन, अब काँधले थाम्न सक्छ? समयले देखाउने कुरा हो त्यो चाहिँ। उहाँमा कोही पनि मान्छे अब नेतृत्व गर्दैन भनेर मैले अहिले इभ्यालुएट गर्नुहुन्न। उहाँले पहिला त उहाँको दृष्टिकोण हेर्नुहोस्, यो चाहिँ धेरै काउन्ट गर्छ। मैले फेरि पनि भन्छु तपाईँलाई,
उहाँको राजनीतिक दृष्टिकोण के हो प्रष्ट हुनु पर्यो, प्रष्ट हुनु पर्यो। त्यो तपाईँ पर्खेर बस्नु भएको छ। म त्यो पर्खेर त्यसको जवाफ गोविन्दराज जोशीले चाहियो। उहाँको के हो, होइन त्यो त ढाँट्नु भएन। राजनीतिमा के हुन्छ, जस्तो म भन्छु नि, म सनातन वैदिक धर्ममा विश्वास गर्छु। राजतन्त्र पनि हो होइन, राजतन्त्र त होइन, तर अब चाहिँ के हो भन्दाखेरि यो जुन सडकमा नाराहरू आइरहेको छ राजतन्त्रको पक्षमा, त्यस कारणले यहाँको परम्परावादी शक्ति जसको नेतृत्व पूर्व राजा ज्ञानेन्द्रले गर्छन्, ऊ पनि अहिले शक्तिको रूपमा देखिएका छन्। त्यो समस्याको या त त्यो शक्ति होइन भने होइन भन्नु पर्यो, हो भने त्यसलाई ठाउँ दिनु पर्यो। त्यो ठाउँ भन्दा पनि त्योसँग डायलग त गर्नु पर्यो नि। भनेपछि राजा चाहिन्छ भन्ने मान्यता अब तपाईँको, किनभने होइन म चाहिन्छ भन्ने कुरा होइन, म चाहिँ के भनेदेखि यो देश अहिले पोलिटिकल, यो देश चाहिँ कस्तो छ भने अहिले राजनीतिक समस्याले जकडिएको छ। पार्लियामेन्ट चले होइन, न्यायालयभित्र त्यस्तो छ, त्यस्तो छ। चुनाव चाहिँ तपाईँको फेरि चुनाव गर्ने, पार्लियामेन्ट डिजल्भ गरेर भन्ने कुराहरू पनि आएका छन्। तर यो नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी र समाजवादी पार्टी भने शेरबहादुरजी, पुष्पकमल दाहाल, माधव नेपाल र बाबुराम भट्टराई केपी ओली अपोजिसन लिडर हो नि त। यो चारजना बसेर पनि देशको निकास निकाल्न सक्दैनन् भने अनि जनताले यिनीबाट के आशा गर्ने? त्यसो भए राजा चाहियो, होइन चाहियो भन्ने कुरा होइन, यिनै चारजनाले चाहिएन पनि यिनीहरूले भन्नु पर्यो, यी बस्नु पर्यो परेन, यिनले मुख खोल्नु पर्यो अब राजाको। होइन जेको बारेमा देश, तर हिजो केपी ओलीले त प्रचण्डले ज्ञानेन्द्रसँग 5 बुँदे सहमति गरेका थिए भनेर अर्को कुरा हो। यो कुरा क्लियर हुनु पर्यो क्या। सुन्नु न, बाहिर त अनेक कुरा भन्छन्, तपाईँले म त केही शक्ति होइन नि त, म त एउटा व्यक्ति हो होइन। तर यहाँ उहाँहरूको बारेमा यस्ता कुराहरू निस्किराखेका छन् भने पहिला 4वटा पार्टीका नेताहरू बसेर राष्ट्रिय मुद्दामा त एक हुनु पर्यो नि त। भयो त अस्ति राजेन्द्र दिङदेनले चोर भन्दा त सबै एक ठाउँमा आए त। होइन, त्यो रियाक्टिभ भयो क्या, त्यो प्रोएक्टिभ हुनु पर्यो। मलाई केही छैन, मैले भने किन देशका समस्याहरू छन्, देशमा समस्या त छन् नि, यो समस्याको समाधान, राष्ट्रिय समाधानको लागि यो 4वटा पार्टी मान्नुहोस् नमान्नुहोस्, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी र समाजवादी सबै एउटा शक्ति हो। उनीहरूको एउटा साझा धारणा आउनु पर्यो, साझा धारणा निकाल्न कोसिस त गर्नु पर्यो नि। तर एउटा पार्टीको अधिवेशनमा गएर एउटाले अर्कालाई गाली गर्छ, एक ठाउँमा बसेर एक कप चिया खाँदैनन् भने यिनीहरूको विकल्प सोच्न पर्ने अवस्था आउन सक्छ। के हुन्छ? राज संस्था हो, विकल्प यस्तो हुन्छ। अब त्यो विकल्प तपाईँले जिब्रो नचपाइकन भन्नु, त्यस्तो राजनीतिमा त्यस्तो हुँदैन। विकल्प हेर्नुहोस्, कहिले 72 सालको भैँचलो तपाईँलाई थाहा छैन नि त होइन। पाकिस्तानमा जुल्फिकार अली भुट्टोलाई फाँसी दिँदाखेरि नेपालमा जनमत सङ्ग्रह भयो। अहिले देशको अवस्था यस्तो छ, तपाईँले नसोचेको कुराहरू हुनसक्छ। यो जो मान्छे भन्छ नि यसको विकल्प यो भएर फ्याक्टै भन्ने कुरा होइन। हामीले सोध्दै नसोचेको कुरा जे पनि हुन्छ, जे पनि हुन्छ, जे पनि हुन्छ। त्यसैले यो कुरालाई ध्यानमा राखेर यो 4वटा पार्टीका नेताहरूले चाहिँ बृहत छलफल गरेन भने यसको परिणाम त्यति राम्रो हुँदैन, भयावह हुन्छ। अब ठिक छ, नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न भएको छ। शेखर कोइरालाले पहिलाको जस्तो हिसाबले बेलगाम भएर शेरबहादुरलाई चल्न दिनेवाला छैन। त्यो मतले पनि मलाई त्यही भन्छ। मलाई ती मतदाता जसले मत हाले तिनीहरूको मतको म कदर गरेर घर घरसम्म पुग्नेछु, मेरो टिमका मान्छे लिएर पुग्नेछु। हिजो जस्तो अस्तव्यस्त ढङ्गले पार्टी चलाउन शेरबहादुर देउवालाई कदापि दिने छैन भनेर भनेका छन्। त्यो सम्भव छ? यदि केन्द्रीय कार्य समितिको बैठक यो 5 वर्ष त्यहाँ पिटापिट नभइकन चल्यो भने यो हाम्रो लागि सौभाग्यको कुरा हुनेछ र म त्यो नहोस् भन्ने कामना गर्छु। कसरी? किन? यो त तपाईँले बडो गम्भीर कुरा ल्याउनु भने पिटापिट भनेर अहिलेसम्म कुनै पनि पार्टीको केन्द्रीय होइन। अब यो जुन किसिमको एरोगेन्सी दुई थरी मान्छेमा देखिया छ नि, त्यसको परिणाम त्यही हो। अबको काङ्ग्रेसको केन्द्रीय कमिटीमै पिटापिट हुन्छ? अब यो सहज रूपले चल्दैन। यो के आधारमा भन्नुभयो? अलिकति होइन, आधार भन्ने कुरा राजनीतिमा मैले भने नि, राजनीतिमा के हुन्छ भनेदेखि जुन अहिले देखिया छ नि, जुन अहिले तपाईँको दुवै थरीका मान्छेहरूले जसरी
असह्य किसिमबाट एकअर्कालाई गाली गलौज गर्दै हिँडेको छ नि, त्यसको परिणाम त्यही हो। तर अब त युवा पुस्तामा जान थाल्यो, पदाधिकारी त लगभग युवा पुस्ता नै आउँछ। अबको तपाईँहरूको जस्तो यो पुस्ता चाहिँ रिटायर्ड हुन्छ, सभापतिमा शेरबहादुर आए पनि त्योभन्दा मुनि चाहिँ युवा पुस्ताको वर्चस्व भयो। अब काङ्ग्रेस युवाहरूले हाँक्छन्, विचारले हाँक्छन्। अब काङ्ग्रेसभित्र एक प्रकारको नयाँ किसिमको सोच र भिजनका साथ काङ्ग्रेस जान्छ भनिरहेछन्, तपाईँ कुटाकुट भन्नुहुन्छ, कसरी? होइन, विचार त देखिनु पर्यो, अब यो परिणामले देखिएला होइन, तर म त्यस्तो देख्दिनँ। विचार म यो किन भन्दैछु भने जस्तो उपसभापतिमा धनराज गुरुङ आए, पूर्णबहादुर खड्का त पहिला पनि काम गरे हुनुभयो, उपसभापति धनराज गुरुङ, महामन्त्री तपाईँकै जिल्लाका प्रदीप पौडेलको उस्तै सम्भावना छ, गगन थापा जो युवाका एकदमै चर्चित नेता छन्, गगन थापा, विश्वप्रकाश शर्मा, यस्ता मान्छेहरू नेतृत्वमा आएपछि, प्रकाश शरण महत आएपछि त काङ्ग्रेस त झन् बलियो काङ्ग्रेस बन्दैन र? तपाईँले भनेको कुरा ठिक हो, हुनुपर्ने त्यस्तै हो। तर के हुन्छ? तर अब अहिले भविष्यवाणी नै गर्न राम्रो हुँदैन। तर तपाईँले गर्नुहुन्छ है भविष्यवाणी, मिल्ने भविष्यवाणी। तर यो चाहिँ राम्रो लक्षण मैले देख्दिनँ त्यति। अब काङ्ग्रेसमा चाहिँ जुन बाटो नेपाली काङ्ग्रेस अब हुन त परिवर्तन हुनसक्छ होइन, तर अब एरोगेन्सी ज्यादा छ क्या अहिले, त्यसले गर्दाखेरि झन् युवा पुस्ता आएपछि झन् कुटाकुट हुन्छ भन्ने पो देख्नुभयो त तपाईँले त। होइन, त्यो त नहुनु पर्ने हो, बुढामा नि हुन्छ नि त्यो कुटाकुट त, किन केटा मात्रै हुन्छ। तर शेरबहादुर देउवाले एकचोटि सभापति हुन दिनुहोस्, म काङ्ग्रेस झनै सुधार्छु भनेर भनेको थिएँ केही समय अगाडि। त्यो हामीसँग पनि म गएको पटक हामीले शेरबहादुरलाई सहयोग गरे हो। उहाँले के भन्नुभयो भन्दाखेरि गिरिजाबाबुले अलिकति एकल काटे काम गर्नुभयो, म सबैलाई मिलाएर लान्छु, त्यस कारण तपाईँहरूले सहयोग गर्नु पऱ्यो भनेर भन्नुभयो। र अब हामी रामचन्द्रलाई सहयोग गर्न सक्दैनथ्यौँ, त्यस कारणले गर्दा हामीले सहयोग गऱ्यौँ शेरबहादुरलाई। तर त्यसपछि केबीजीले वक्तव्य दिएर उहाँको समर्थन फिर्ता लिनुभयो, त्यो उहाँमा त्यो देखिएन क्या। त्यसो भएर यो भन्ने कुरा एउटा अहिले पनि त्यो हुँदैन। प्रकाश मान र निधिले फेरि धोका। र शेरबहादुरजी त गएको पटक भन्दा यो पटक धेरै कडाइका साथ अगाडि जानुहुन्छ। अझै सम्भावना त्यो बढी छ। शेखरले त्यो थाम्न सक्दैनन्, त्यो थाम्न सक्दैनन् त कसैलाई, किनभने र शेरबहादुरजी चाहिँ पहिलेको भन्दा पनि पहिला नराम्रो गरे भए त्योभन्दा धेरै नराम्रो गर्छन् अहिले। अब काङ्ग्रेस कसैलाई टेर्दैनन् क्या अब, किनभने अब उनको पार्टीमा हुन त परिणाम निस्किएको छैन, तर राम्रै बहुमत आउँछ जस्तो लाग्छ। अब काङ्ग्रेसको भविष्य, काङ्ग्रेसका नेताका भविष्य, काङ्ग्रेस भनेर लागेका काङ्ग्रेसका शुभेच्छुका भविष्य, नेता कार्यकर्ताको भविष्य र समग्र यो देशवासीको भविष्य चाहिँ काङ्ग्रेसले अब यो देशवासीको भविष्य चाहिँ नेपाली काङ्ग्रेसको हातमा रहन्छ भन्ने सिद्धान्त बोकेको मान्छे म। नेपाली काङ्ग्रेस रहेन भने प्रजातन्त्र रहँदैन, प्रजातन्त्र रहेन भने देश रहँदैन भन्ने आदर्शमा हुर्केको मान्छे म। तर नेपाली काङ्ग्रेसले अहिले त्यो बाटो, त्यो तागत काङ्ग्रेसमा रहेन र आगामी निर्वाचनमा यो मतलब प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ नेपाली काङ्ग्रेस अझ अराजक भएर जान्छ। त्यो मतलब त्यहाँ कुनै सिस्टम र प्रणालीले काम गर्दैन। त्यसले गर्दा आउँदो पटक नेपाली काङ्ग्रेसको अवस्था यदि समयमै उहाँहरूले सोच्नु भएन भने, सोच्नु त जस्तो पनि मलाई लाग्दैन। अब यो कस्तो हुन्छ भन्नुलाई भने तपाईँको राजनीतिमा जस्तो 56 सालको निर्वाचनमा गिरिजाबाबुले के भन्नुभयो भन्दाखेरि म पार्टीलाई पहिलेकै अवस्थामा पुर्याउँछु भनेर भन्नुभयो। भनेपछि आज गिरिजाबाबुका विरोधी क्याम्पका मान्छेहरूले पहिलेको अवस्था भने पञ्चायतकै अवस्था जस्तो पुर्याउँछु भन्नुभयो भने, तर 114 सिट आएको थियो, 114 आयो होइन। किन आयो होला? त्यो सोझै राजनीतिमा गणितको खेलले मात्रै हुँदैन, धेरै कुराहरू हुन्छन् होइन। रणनीति पनि। गिरिजाबाबु जस्तो मान्छे अन्तिमसम्म उहाँले सत्ताको लागि कोसिस गरिरहनु भयो होइन। तर उहाँले किन चुनावको बेलामा किशनजीलाई अबको प्रधानमन्त्री भन्नुभयो, त्यसमा मैले उहाँलाई 1 हप्ता लागेको छ मैले उहाँलाई कन्भिन्स गराएको। किनभने मैले उहाँलाई के भने यदि तपाईँले किशनजीको नाम अहिले प्रस्ताव गर्नुभयो भने किशनजीलाई प्रधानमन्त्री बनाउनको लागि एक थरी साथीहरू लाग्छन्, हामी त्यसै लागिहाल्छौँ होइन। त्यस कारणले तपाईँले यदि बहुमत ल्याउन खोज्नु भएको हो भने योभन्दा अर्को बाटो छैन भने कन्भिन्स हुनु। यो तपाईँहरूकै रणनीति थियो? यो हाम्रो रणनीति भने नत्र गिरिजाबाबुले 7 महिना पनि टिक्दिनु भएन किशनजीलाई। त्यो मान्छेले चाहिँ होइन, त्यो मान्छेले चाहिँ अब त्यो मान्छेले अनि यो कस्तो हुन्छ भने राजनीतिमा सानोतिनो घटनाक्रमहरूले चाहिँ
यो उ गर्छ क्या। अब यो पत्याउने कुरा होइन। तपाईँ सोध्नु होला, किसिनजी प्रधानमन्त्री हुँदाखेरि एक दिन चिरञ्जीवी वागले म र पूर्णबहादुर खड्का हामी तिनैजना मन्त्री थियौँ। हामीले गएर किसिनजीलाई भन्यौँ, किसिनजी यदि तपाईँ यो सरकारलाई लामो अवधि टिकाउन चाहनुहुन्छ भने सुशील कोइरालालाई तपाईँले उप प्रधानमन्त्री बनाउनुहोस् भनेर भन्यौँ हामीले। किसिनजीले मान्नु भएन, रामचन्द्रजीले उप प्रधानमन्त्री बनाउनु भयो होइन। उप प्रधानमन्त्री बनाइसकेपछि रामचन्द्र, मैले त्यही दिन बेलुका, अब अहिले त्यो नारायण खड्का र अमिता कपाललाई याद भए मैले किसिनजीलाई भनेको थिएँ, अब तपाईँको सरकार 1 हप्तामा गिर्छ। नभन्दै गिर्यो, सुन्नुहोस्, नभन्दै गिर्यो। त्यहाँ के गिरिजाबाबुलाई अब फेरि किसिनजीको सबै कुरा हामीहरू त अब गिरिजाबाबुको साइडमा थियौँ। गिरिजाबाबुलाई के किसिनजी पेरिस जान भन्छन् नि मान्छेले, पेरिस जानलाई दिएन भनेर। अब किन नदिएको गिरिजाबाबुले भन्दाखेरि बाहिर उहाँ कन्भिन्स हुनुहुन्थ्यो गिरिजाबाबु। के कुरामा कन्भिन्स हुन्थ्यो भने किसिनजी बाहिर गएपछि 6 महिना 10 दिन बाहिरै बस्नुहुन्छ र रामचन्द्र पौडेल उप प्रधानमन्त्री, कार्यवाहक प्रधानमन्त्री रामचन्द्र पौडेललाई दिनुहुन्छ भन्ने कुरामा गिरिजाबाबु विश्वस्त हुनुहुन्थ्यो। त्यो थियो तयारी? थाहा छैन त्यो, गिरिजाबाबु विश्वस्त हुनुहुन्थ्यो, मान्नु भएन। त्यसैले गर्दा यदि सुशील कोइराला उप प्रधानमन्त्री भएको भए कार्यवाहक प्रधानमन्त्री सुशील कोइराला हुन्थ्यो, गिरिजाबाबुले त्यो शङ्का हुँदैन थियो होइन। रामचन्द्र भएको हुनाले अब किसिनजी बाहिर जान लाग्दाखेरि बदिनुहुन्थ्यो केही 6 महिना होइन। उहाँलाई बस्न कुनै समस्या थिएन। यहाँ रामचन्द्रजी चलाउनुहुन्थ्यो, न अविश्वासको प्रस्ताव राख्न पाइने, न के गर्न पाइने। मतलब यस्ता कुराहरू हुन्छन् क्या। मैले सानातिना कुरामा बडो ध्यान दिनु पर्दैन। त्यसैले अब यो मतलब त्यसले गर्दाखेरि यो स्थिति आयो। त्यसैले चुनावमा के हो भने काङ्ग्रेसले को नामले मात्रै चुनाव जित्दैन के। चुनावमा अब अहिले हाम्रो पार्टीको एकदमै सबैको ध्यान के हो भने पार्टीको सभापति हुने, पार्टीको केन्द्रीय समितिमा जाने, टिकट आफूले लिने, आफ्नो मान्छेलाई टिकट दिलाउने जो मानसिकता छ नि त्यसले गलत परिणाम निकाल्छ। यो छोड्नु पर्यो काङ्ग्रेसले। अब तपाईँमा केन्द्रित हौँ, छोड्दैन काङ्ग्रेसले। अब तपाईँमा केन्द्रित हौँ। म अन्त यहीँबाट गर्न चाहन्छु, यो महाधिवेशनको अगाडि महाधिवेशन चल्ने बेलामा जब तपाईँको कारबाही फिर्ता गर्ने भन्ने कुरा भए, रामचन्द्रले विज्ञप्ति पनि निकाले, प्रकाशमान तपाईँलाई भेट्न आए, विमलेन्द्र निधि तपाईँलाई भेट्न आए, तपाईँको चाहिँ के हो? अब तपाईँ काङ्ग्रेसमा फर्किएर सक्रिय हुने सम्भावना छ? होइन, अब त्यो त म कम सम्भावना देख्दिनँ। किनभनेदेखि मलाई मलाई भन्नुहुन्छ भने तपाईँको कारबाही गरेको सूचना पनि अहिलेसम्म दिएको छैन। त्यो मेरो कारबाही केन्द्रीय सदस्यहरू भन्छन् केन्द्रीय समितिबाट निर्णय पनि भएको छैन होइन। अब मलाई अब कहिलेदेखि कारबाही, जस्तो अब अहिले सूचना दियो भने आजदेखि कारबाही सुरु हुन्छ भन्दा नि, यत्रो बेइमानी पूर्वक अहिलेसम्म कारबाही भएन। तर अब टेलिफोनको भरले मेरो क्रियाशील सदस्य दिइएन। फेरि यो काङ्ग्रेस पार्टीमा म त चुनाव लडेकै होइन, चुनाव लडा मान्छे महाधिवेशन भएर आइसकेन्, म उनीहरूको नाम लिने, किनभने उनीहरूको भविष्य बेकार जान्छ, अहिले निकाल्दैनन् भन्दाखेरि अब अहिले आज चिठी दियो भने अब 5 वर्ष सुरु हुने होला मेरो। मैले भने नि, त्यसैले उहाँहरूको उद्देश्य दुईटा हो। एउटा मलाई यो अधिवेशनमा भाग लिन नदिने, अब त्यो किन हो थाहा छैन। त्यसमा सबैको सहमति छ, शेरबहादुरदेखि लिएर केन्द्रीय समितिका सबै मान्छेहरूले त्यसको विरुद्धमा कहीँ पनि आवाज उठाएनन्। र दोस्रो चाहिँ के हो भने यो आउँदो प्रदेश सभाको निर्वाचनमा मलाई भाग लिन नदिने, यो दुईटा उद्देश्य हो। अब मलाई हेर्नुहोस् भन्दा मैले भने अब कुरा गर्छन् मान्छेहरू चाहिँ कसको कति लगानी। मेरो बुवा नि 18 सालमा लमजुङमा कुन्छा भन्ने ठाउँ छ, त्यहाँ जेलमा बस्नुभयो। त्यहाँबाट पोखरा जानुभयो, पोखरामा थुनामा परेर त्यहाँ पोखराबाट बस्नुभयो। त्यहाँबाट तनौसुर भन्ने ठाउँमा चौकी थियो, 3 ठाउँमा उहाँ जेल बसेर। हाम्रो पनि पारिवारिक लगानी त छ नि, मेरो पनि छ नि त। तर त्यो चाहिँ लगानी हुँदैन, त्यो भएन। मैले पारिवारिक लगानी खोजे पनि होइन। तर अब कस्तो छ भनेदेखि यस्तो खालको एरोगेन्ट मानसिकता भएका मानिसहरू अहिले पार्टीमा छन्। त्यस कारणले पहिला त अब नेपाली काङ्ग्रेसमै प्रवेश गरेर पनि अब के हुन्छ र भन्ने हो। त्यसैले मैले अहिले चाहिँ आफ्नो टिकट आफै लिउँ, असल व्यक्तिलाई जिताउँ भन्ने अभियान हो। यो अभियानको कुरा गर्दा तपाईँ
यो म अहिले त्यसले तनहुमा मसँग कुरा गर्नुभन्दा अगाडि तपाईँले 2 चरण तनहुको गइसक्यो। जिल्लाको भ्रमण 18 गतेबाट तेस्रो चरण हुन्छ। त्यो भ्रमण गर्दा तपाईँको त्यहाँका भिडियोहरू हेर्दा ती फोटोहरू हेर्दा तपाईँ गाउँ गाउँ गएको त्यो मान्छेको अलिकति तपाईँप्रतिको जुन आशा छ, हुन त तपाईँसँग न सत्ता छ न तपाईँ 18 वर्ष भयो म कुनै सत्तामा छैन हुनुहुन्न, तर तपाईँप्रतिको मान्छेको लगाव देख्दा तनहुमा तपाईँ एउटा महत्त्वपूर्ण फ्याक्टर हो भन्ने कुरा देखिन्छ। अब के तपाईँ चुनाव लड्नलाई त्यो गरिरहनु भएको छ कि होइन? त्यो त हो। म नेपाली काङ्ग्रेसकै मान्छे भएको हुनाले सकेसम्म त्यहाँका साथीहरूको भनाइ पनि काङ्ग्रेस पार्टीबाट टिकट लिनुहोस् भनेर, तर काङ्ग्रेसले टिकट दिँदैन। नदिए के गर्ने भन्दाखेरि जसरी पनि आउनुहोस् भने त्यहाँका मान्छेहरूले तपाईँ लडेरै छाड्ने हो? म जनताको टिकटबाट चुनाव लड्ने। तनहुबाट चुनाव लडेरै छाड्ने हो? जनताको टिकटबाट, काङ्ग्रेसको टिकटबाट होइन? होइन, काङ्ग्रेसले दिँदैन, दिए लड्ने। पहिलो प्राथमिकता काङ्ग्रेसको, दोस्रो प्राथमिकता जनताको। तर एमालेसँग समीकरण गरेर लड्दै हुनुहुन्छ भनेर सञ्चार माध्यममा पनि त्यो त एमाले प्रवेश गर्न ला हो? होइन, त्यो त अब म अर्को पार्टी खोल्ने, अर्को पार्टीमा प्रवेश गर्ने कुरा हुँदैन। तर मेरो तनहुमा चाहिँ के छ भने अब सिट एडजस्टमेन्ट हुँदा काङ्ग्रेससँग पनि सम्झौता हुनसक्छ। सिट कति सिट काङ्ग्रेसलाई, कति सिट मलाई, फेरि काङ्ग्रेसमा नगएर पनि त्यो हुनसक्छ। अब अरू काङ्ग्रेस बाहेक पार्टीसँग पनि तपाईँको समीकरण हुन्छ? त्यो त अब अहिले 5वटा पार्टी मिले नि त। अब मैले त्यहाँ तनहुमा अरू पार्टीसँग मिलेर चुनाव लड्न त के बिग्रियो? मलाई कहीँ छोड्छन्, उनीहरूलाई कहीँ छोड्छन्। काङ्ग्रेस त सखा पारिदिनु भयो त तनहुमा तपाईँले? मैले जितेपछि काङ्ग्रेस जित्छ त, तनहु नजित्दैन। तनहुमा मैले जितेँ, काङ्ग्रेस। तपाईँ लडेपछि सबै क्षेत्र जित्छ? क्षेत्र होइन, अब मैले 56मा त 114 को 114 ल्याइदिए हो। होइन, मैले भन्न खोजेँ तपाईँ तनहुबाट चुनाव लड्नुभयो, तपाईँ 1 नम्बरबाट लड्नुहुन्छ होइन? तपाईँ 1 नम्बरबाट लड्नुभयो भने अरू 2 नम्बर र 3 नम्बर पनि काङ्ग्रेस 2टा मात्रै छ होइन तनहु? मलाई काङ्ग्रेसले टिकट दिएन र आफ्नो विरोधी खेमामा उभ्यायो भने तनहुमा काङ्ग्रेसले जित्दैन, निल हुन्छ। निल हुन्छ। रामचन्द्र पौडेल फेरि हार्छन्? त्यो त थाहा छैन मलाई। अनि काङ्ग्रेस निल भयो त उनीहरूले हारे त? उहाँ चाहिँ नलड्न नि सक्नुहुन्छ नि, समानुपातिकबाट राष्ट्रपति हुने पो हो। भनेपछि तपाईँको यो सक्रियता अब तनहुमा जसरी हुन्छ के अरे गोविन्दराज जोशी चुनाव लड्ने हो? लड्ने हो। काङ्ग्रेसले टिकट दिए, काङ्ग्रेसबाट होइन भने आफै टिकट दिने, जनताको टिकट। एमालेसँग पनि मिल्ने होइन, एमालेसँग मिल्ने भन्ने कुरा केही छैन, जनताको टिकटबाट लड्ने। जनताको टिकट। अहिले मलाई त्यहाँ तनहुमा चाहिँ सबै पार्टीका मान्छेहरूले, मैले त 35वटा हिँडेँ होला, अब 7-8वटा बाँकी छ। सबै पार्टीका सिनियर नेताहरूले तपाईँ एकपटक तनहुमा आइदिँदाखेरि तनहुकै इज्जत प्रतिष्ठा बच्छ, त्यस कारणले तपाईँ एकचोटि लडिदिनु पर्यो भनेका छन्। तपाईँको अब भोट हाल्ने कुरा थाहा छैन के गर्छ। पार्टीको सभापतिलाई जानकारी छ यो शेरबहादुरलाई यो कुरा? मसँग 2 वर्ष भयो भेट्न भएको। तपाईँ तनहुमा त्यो गर्दै क्रियाशील हुनुहुन्छ, अहिले गएर यसरी काम गरिरहनु भएको छ, टिकटको दावेदार हुनुहुन्छ भन्ने थाहा छ कि छैन? रामचन्द्र पौडेल मैले खबर गर्ने कुरा त होइन, तर मैले थाहा दिने कुरा यही मिडियाहरू माध्यमबाट हो। अब त्यसपछि वैशाखतिर दमौलीमा एउटा यो सबै ओडाको ठुलो भेला गरेर त्यही हो शेरबहादुरजीले मैले दिने बोधार्थ। अब त्यो पनि त्यसबाट नि सम्भव भएन भने 10-15-20वटा बस एक दिन तनहुबाट दमौली के अरे केन्द्रीय कार्यालयमा ल्याएर घेर्ने, अब त्योभन्दा अर्को विकल्प सानी भएको त्यो तयारीमा तपाईँ हुनुहुन्छ? त्यो त गर्नुपर्छ। अब तेस्रो चरणको त्यो तपाईँले भन्नु नि शेरबहादुरले जानकारी दिने हो त्यो। अब तेस्रो चरणको चाहिँ के छ तपाईँको तनहुको कार्यक्रम? अनि यस्तै हो, होइन यस्तै हो, 18 गतेबाट सुरु हुन्छ र 27 गते सिद्धिन्छ। अनि यो अहिले म अझै यो दुर्गम देवघाट, कोटा, छिपछिपे, हिलेखल्का, सिमकेश्वरी भन्ने एकदम दुर्गम गाउँहरू बाँकी छ, त्यहाँ जान्छु म। के छ त तिनीहरूको प्रतिक्रिया तनहुमा? होइन, तनहुमा मैले त अब मलाई झुक्क्याएको भनेर कसरी भनौँ, मेरो आवश्यकता छ एकपटक आइदिनु पर्यो भन्ने मान्छेहरू बाहेक अरू मैले भेटेको छैन। अब तनहुमा त तपाईँ आफै हुनुहुन्छ, आफै गर्नु भयो, अरू 77 जिल्लामा पनि तपाईँहरूले यो सोच्दैछु। मलाई किनभने अब अहिले नै अनुमान गर्दा रिजल्ट निस्कियोस्, पार्टीको गतिविधि 1-2 महिना हेरौँ, मलाई के लाग्छ भनेदेखि पार्टीमा सहनशीलता छैन, सबै आफ्नो स्वार्थको लागि लडेका छन्। त्यस कारणले अब देशभरि पीडित मान्छेहरूलाई मैले अलिकति युनाइट गरेर उनीहरूलाई अलि भरोसा दिने हो कि भन्ने तर सोच्दैछु। काङ्ग्रेसको प्यारलाल त होइन, त्यो फुट्ने त होइन? काङ्ग्रेसको त प्यारलल त स्वाभाविक रूपमा हुन्छ, त्यो पार्टी चाहिँ होइन, छुट्टै पार्टी होइन। होइन। अब के भन्न चाहनुहुन्छ त अन्तिममा? यो भर्खरै महाधिवेशन सम्पन्न गरेको काङ्ग्रेस होइन, अब यो नेपाली काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी भएको हुनाले, यद्यपि यो पार्टीबाट परिणाम
केही पनि नलिकन कार्यकर्ताहरू फर्के, किन कुनै प्रस्ताव पनि पास भएन, कुनै केही विचार पनि आएन, खालि त्यो उद्घाटन समारोहको भाषण बाहेक कार्यकर्ताले केही सुनेनन्। तैपनि एउटा डेमोक्रेटिक एक्सर्साइज गऱ्यो। अब यो नगरेर 77 जिल्लामा 77वटा निर्वाचन अधिकृत पठाइदिए भए यत्रो खर्च दुःख गर्नै पर्दैन थियो होइन। अब नेपाली काङ्ग्रेस कस्तो पार्टी छ भने अब यो अमेरिकाको राष्ट्रपति चुन्नलाई मेसिनले हुन्छ, रुसको राष्ट्रपति चुन्न मेसिनले हुन्छ, भारतकोलाई हुन्छ, नेपालकोलाई हुँदैन। पानी ट्याङ्की होइन। बरु इन्डिया र चिनको त्यो मेसिनमा विश्वास नभए अमेरिकाकै ल्याए पनि हुन्थ्यो होइन, बेलायतकै ल्याए पनि हुन्थ्यो, रुसकै ल्याए पनि हुन्थ्यो होइन। अब यो खालको एकदम काङ्ग्रेस त ट्रेडिसनल सोचाइमा छ क्या। यस्तो ट्रेडिसनल मान्यता बोकेको पार्टीले अहिलेको समयको चुनौतीलाई सामना गर्न सक्छ भन्ने मलाई लाग्दैन। तैपनि देशभरका जनताहरूको प्रजातन्त्रमा विश्वास गर्ने साथीहरूको भरोसा नेपाली काङ्ग्रेसप्रति छ। त्यसैले नेपाली काङ्ग्रेस राम्रो होस् भन्ने मेरो चाहना हो र म तपाईँको यो टेलिभिजन मार्फत चाहिँ नेपाली काङ्ग्रेसका नेताहरूलाई आफू केन्द्रित नभइकन, अहिले काङ्ग्रेस नेताहरू आफू केन्द्रित छन्, सेल्फ सेन्टर छन्, आफू केन्द्रित नभइकन जनता केन्द्रित हुन र बिपीको सिद्धान्तलाई चाहिँ अक्षरशः तोड नगरी पालन गर्नलाई चाहिँ म अनुरोध गर्छु। तर शेरबहादुर देउवालाई बधाई पनि दिनु भएन, कार्य समितिमा आएका पदाधिकारीहरूलाई बधाई त भनिदिनुहोस्। होइन, पछि यो सबै त्यो बधाई दिने त के भएर सो त टेलिफोन गरेर बधाई पनि दिनु भएन शेरबहादुरलाई? होइन, यही तपाईँकै टेलिभिजन मार्फत सबैलाई मेरो बधाई छ, सभापति सदस्य। टेलिफोनबाट भन्नु भएन? टेलिफोन अब उहाँको अलिक ठुलो मान्छे लाग्दैन नि, अब हामीले गर्दाखेरि अलिक गाह्रो हुन्छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। काङ्ग्रेसभित्रका कुराहरू, भावी काङ्ग्रेसका भविष्यका कुरा, जनताका भविष्यका कुराको बारेमा जानकारी गराइदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। मेरा विचारहरू पनि तपाईँले तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण श्रोता दर्शक दाजुभाइ दिदीबहिनीहरूमा पुर्याइदिनु भएकोमा तपाईँ र तपाईँको टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद छ। धन्यवाद। जय नेपाल।